नमस्कार साथीहरू, म एमके मोक्तान र तपाईँ हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई फोटोसपबाट सर्टिफिकेटको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो साथीहरू, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। साथीहरू, अब भने लागौँ हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाईँ आफ्नो फोटोसप खोल्नुहोला। जस्तै म यहाँनिर मेरो फोटोसप खोल्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर मेरो फोटोसप खोलिसकेको छ। फोटोसप खोलिसकेपछि तपाईँले यहाँनिर क्रिएट न्यूमा क्लिक गर्नुहोला। क्रिएट न्यूमा क्लिक गरेपछि तपाईँ यहाँनिर प्रिन्टमा आउनुहोला र प्रिन्टमा आएपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ A4 साइजको एउटा यहाँनिर पेपर यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यस्तै गरी A4 साइजमा यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओरिएन्टेसन, यसलाई तपाईँले ल्यान्डस्केप बनाउनु होला र ल्यान्डस्केप बनाइसकेपछि यहाँनिर अटो रोमा चाहिँ तपाईँको पेपरको साइजहरू चाहिँ यहाँनिर अटोमेटिक आइसकेको छ, A4 पेपरको साइज। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेजोल्युसन 300 रहेको छ। यसलाई मैले यति नै राखेँ र कलर मोडमा RGB कलर रहेको छ। यसलाई पनि RGB कलरमै राखेँ, किनभने यो चाहिँ म यहाँनिर मसँग भएको चाहिँ कलर प्रिन्टरले प्रिन्ट गर्न गइरहेको हुनाले यसलाई मैले RGB कलर राखेँ। यदि तपाईँ धेरै प्रिन्ट गर्न चाहनुहुन्छ अथवा प्रेसमा लगेर प्रिन्ट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ त्यसमा तपाईँले CMYK कलर चुज गर्नु होला। अहिले चाहिँ म यसलाई RGB कलर राखिदिन्छु र त्यसपछि यहाँनिर क्रिएटमा क्लिक गर्छु। क्रिएटमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा चाहिँ A4 साइजको एउटा डकुमेन्ट क्रिएट भइसकेको छ। सो साथीहरू, अब चाहिँ हामी यही डकुमेन्टभित्र चाहिँ हाम्रो सर्टिफिकेटको डिजाइन गर्छौँ। त्यसको लागि सबभन्दा फर्स्टमा यहाँनिर म मेरो कन्टेन्टहरू अथवा टेक्स्टहरू लिएर आउँछौँ र कन्टेन्ट अथवा टेक्स्ट चाहिँ मैले अगाडि नै मेरो चाहिँ माइक्रोसफ्ट अफिस वर्डमा टाइप गरेर राखेको हुनाले ती वर्डहरू अथवा ती कन्टेन्टहरूलाई चाहिँ म फर्स्टमा चाहिँ यहाँ फोटोसपमा यहाँनिर चाहिँ कपी गर्छु है त। त्यसको लागि सबभन्दा फर्स्टमा यहाँनिर टेक्स्ट टुलमा जान्छु र त्यसपछि यहाँनिर म क्लिक गर्छु। क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो एउटा टेक्स्ट आइसकेको छ। यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर हल्का ठुलो बनाउँछु र इन्टर गरिदिएँ र त्यसपछि म यहाँनिर वर्डमा जान्छु र वर्डमा चाहिँ मैले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मेरो सबै कन्टेन्टहरू चाहिँ टाइप गरिसकेको हुनाले यसलाई मैले कन्ट्रोल सी ले कपी गर्छु र फेरि म फोटोसपमा आउँछु र यसमा डबल क्लिक गरेर कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु। सो साथीहरू, म यसै गरी नै मेरो सबै कन्टेन्टहरूलाई यहाँ लिएर आउँछु है त। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो सबै कन्टेन्टहरू चाहिँ वर्डबाट चाहिँ फोटोसपमा कपी गरिसकेको छु। त्यसपछि अब यहाँनिर म मेरो सबै यो टेक्स्ट अथवा कन्टेन्टहरूलाई चाहिँ यहाँनिर अलाइन मिलाउँछु। सबभन्दा फर्स्टमा यहाँनिर यो जुन मेरो सुरुको कन्टेन्ट छ यसमा क्लिक गर्छु र यहाँनिर क्यारेक्टरमा जान्छु र यसबाट म यसको फन्ट चेन्ज गरिदिन्छु र यसको फन्ट राख्छु म यहाँनिर गोथाम, यो वाला फन्ट राखिदिन्छु। यसलाई मैले फन्ट चेन्ज गरिदिएँ र यहाँनिर राखिदिएँ र यसको टेक्स्टलाई मैं हल्का ठुलो बनाउँछु। त्यसलाई मैले फन्टमा क्लिक गरेँ र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले यसरी ठुलो बनाइदिएँ र सेम यो जुन अर्को कन्टेन्ट छ मेरो यसमा म डबल क्लिक गर्छु र त्यसपछि यसलाई मैले यसरी अलाइन मिलाइदिन्छु र यहाँबाट यसको पनि म यहाँनिर फन्ट चेन्ज गर्छु। यसको पनि सेम फन्ट चाहिँ म यहाँनिरबाट गोथामै राखिदिन्छु, ओके गरिदिएँ र यसको बोल्डको ठाउँमा यसलाई मैले मिडियम राखिदिएँ र यति गरिसकेपछि म यहाँनिर यसको जुन फन्टको जुन साइज छ यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर हल्का सानो बनाइदिन्छु र इन्टर गरिदिएँ र यति गरिसकेपछि फेरि म यहाँनिर क्यारेक्टरमा जान्छु र क्यारेक्टरमा गएर यसको जुन ग्यापिङ छ यसमा अटो छ, यसमा चाहिँ मैले फन्टकै साइज जति बनाइदिन्छु। यहाँनिर मैले 18 राखेँ र इन्टर गरिदिएँ। यति गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो फन्टको ग्यापिङ घटेर आइसकेको छ। यसलाई मैले हल्का ठुलो बनाइदिएँ, यसलाई मैले हल्का माथितिर सारिदिएँ र यसको जुन तलको यो बागमती लेखेको जुन टेक्स्ट छ यतिलाई सिलेक्ट गर्छु र यसको चाहिँ म फन्ट चाहिँ साइज राख्छु, यसमा मैले 16 राखिदिएँ र इन्टर गरिदिन्छु। र यति भइसके पछाडि यहाँनिर फेरि म यहाँनिर यो हाम्रो जुन माथिको फन्ट छ यो दुईटै फन्टलाई सिलेक्ट गर्छु र यसको चाहिँ फन्ट साइज राख्छु म यहाँनिर 17 र इन्टर गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यसको फन्ट साइज पनि घटेर आइसकेको छ र यो बागमतीको फेरि म यहाँनिर यति सिलेक्ट गरेर यसको फन्ट साइज राखिदिन्छु, म 15 राखिदिन्छु र इन्टर गरिदिन्छु। यति भइसके पछाडि म यहाँनिर तल हाम्रो जुन कन्टेन्ट छ यसमा आउँछु र यसमा डबल क्लिक गरेर यसको जुन अलाइन छ त्यसको लागि अलाइनमेन्टहरू मिलाउँछु। सबभन्दा फर्स्टमा म यहाँनिर क्यारेक्टरमा क्लिक गरेँ र प्याराग्राफमा जान्छु र यसमा यसरी सुरुमा यसलाई अलाइनमेन्ट मिलाउनको लागि म यहाँनिर यस फन्टलाई तल झारिदिन्छु। यस पछाडि म यहाँनिर फेरि यो हाम्रो फन्ट छ यसलाई फेरि इन्टर गरिदिन्छु, तल झारिदिन्छु र फेरि म यो फन्टको जुन हाम्रो
सुरुकोमा चाहिँ मैले यो क्रसर लगाएर जान्छु र त्यसपछि म यहाँनिर ट्याब क्लिक गरेर यसलाई यसरी अलाइनमेन्ट मिलाइदिन्छु र फेरि मैले यसलाई हल्का यहाँनिर ल्याएँ, यसलाई पनि माथितिर सारिदिन्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर फेरि म यहाँनिरबाट यसलाई यसरी जस्टिफाई अथवा यसरी मैले अलाइनमेन्ट मिलाइदिन्छु। यसै भएपछि म फेरि इन्टर गर्छु। इन्टर गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो जुन कन्टेन्ट छ यसको अलाइनमेन्ट मिलिसकेको छ। अब म यो फन्टमा क्लिक गर्छु अथवा यो टेक्स्टमा क्लिक गरेर फेरि क्यारेक्टरमा जान्छु र यसमा चाहिँ बोल्ड छ, यसलाई चाहिँ मैले यहाँनिरबाट इटालिक गरिदिन्छु र तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो इटालिक भइसकेको छ। यस पछाडि म यहाँनिर जुन हाम्रो यो जुन कन्टेन्टमा यहाँनिर नाम लेखिएको छ, ठेगाना लेखिएको छ, यसलाई चाहिँ मैले यहाँनिरबाट बोल्ड गरिदिन्छु। त्यसको लागि मैले यहाँनिर क्लिक गर्छु, डबल क्लिक गरेर यति जुन हाम्रो यहाँनिर तपाईँको यहाँनिर नाम र ठेगाना रहेको छ यतिमा सिलेक्ट गरिदिन्छु र सिलेक्ट गरेर फेरि म यहाँनिर क्यारेक्टरमा आउँछु र यहाँनिरबाट यसको जुन स्टाइल छ यसलाई चाहिँ मैले बोल्ड इटालिक बनाइदिन्छु। त्यसपछि आएर फेरि म यहाँनिर इन्टर गरिदिएँ। यति भएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो बोल्ड भएर आइसकेको छ, तर यहाँनिर अलाइन मिलिरहेको छैन। यसलाई म फेरि एकछिनमा यसको अलाइन पनि मिलाइदिन्छु। त्यसपछि फेरि म यहाँनिर यो हाम्रो तलको जुन टेक्स्ट छ यसमा यो CNS सम्मको टेक्स्टलाई पनि फेरि सिलेक्ट गर्छु र फेरि म यहाँनिर क्यारेक्टरमा जान्छु र यसको स्टाइललाई मैले फेरि बोल्ड इटालिक बनाइदिन्छु र सेम म यहाँनिर फेरि सुनकोशी रुरल लेखेको जुन टेक्स्ट छ यतिलाई मात्र सिलेक्ट गर्छु र सिलेक्ट गरेर यसको पनि मैले फेरि स्टाइलमा चाहिँ यहाँनिरबाट बोल्ड इटालिक गरिदिन्छु। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै यो कन्टेन्टहरू चाहिँ बोल्ड भइसकेको छ। अब यसलाई मैले हल्का यहाँनिर छेउमै ल्याइदिएँ र यसलाई माथि लगिदिन्छु र इन्टर गरिदिएँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो अनलाइन पनि मिलिसकेको छ। अब यसमा फेरि मैले डबल क्लिक गरेँ र यहाँनिरबाट यसको अटोको ठाउँमा मैले यहाँनिरबाट 20 राखिदिन्छु र इन्टर गरेँ। 20 भन्दा पनि म यसलाई 30 जति राखेर इन्टर गरिदिन्छु र त्यसपछि आएर म यसको जुन अलाइन छ यसको मिलाउनको लागि तलतिर यसलाई ड्र्याग गरिदिन्छु र यहाँनिर फेरि इन्टर गरेँ। यति भएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो अलाइनमेन्ट पनि मिलिसकेको छ। अब फेरि म यो फन्टमा क्लिक गर्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु साथीहरू। अब यति भइसके पछाडि अब म यहाँनिर हाम्रो तल जुन हाम्रो कन्टेन्ट रहेको छ यसको लागि मिलाउँछु। त्यसको लागि मैले यो सबै फन्टमा यसरी ड्र्याग गरेर सिलेक्ट गरेँ र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले यसरी सानो गरेर बनाइदिन्छु र इन्टर गरिदिएँ र यो सबै कन्टेन्टहरूको चाहिँ म यहाँनिरबाट अलाइन मिलाउँछु। त्यसको लागि मैले यहाँनिर डबल क्लिक गरेँ र यसबाट मैले यसरी अलाइन मिलाइदिन्छु। सेम मैले यो सबै फन्टहरूलाई त्यसै गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मैले यसको अलाइन पनि मिलाइसकेको छु। अब यसलाई मैले फेरि यो माथिको जुन फन्ट छ यसलाई र मैले तलको फन्टलाई यसरी ड्र्याग गरेर यहाँबाट यसरी अलाइन मिलाइदिन्छु र सेम यो तलको जुन यो छेउको फन्ट छ यो दुईटालाई पनि मैले यसरी सिलेक्ट गरेर यसरी अलाइन मिलाइदिएँ र त्यसपछि आएर म यहाँनिर सबै मेरो कन्टेन्टहरूलाई तलको कन्टेन्टहरूलाई यसरी सिलेक्ट गरिदिन्छु र यसरी अलाइनमेन्ट मिलाइदिन्छु र यसलाई फेरि यसरी अलाइन मिलाइदिन्छु। अब म यसको सबै टेक्स्टहरूलाई सिलेक्ट गरेर कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई फेरि सानो बनाउँछु। यति गरेर फेरि इन्टर गरिदिएँ र यति गरिसकेपछि फेरि म यहाँतिर माथि र तलको यो जुन फन्टलाई ड्र्याग गरेर यसरी सिलेक्ट गर्छु र यसरी अलाइन मिलाइदिन्छु र यो सबै फन्टहरूलाई यसरी सिलेक्ट गरेर यसलाई मैले यसरी फेरि अलाइन मिलाइदिएँ। तपाईँले देख्न सक्नुहुन्छ अब भने हाम्रो यो सबै कन्टेन्टको पनि अलाइन मिलिसकेको छ। यसलाई मैले हल्का तल ल्याइदिएँ र यसलाई पनि यसरी तल ल्याइदिएँ र यस पछाडि म यहाँनिर अब हाम्रो अर्को कन्टेन्ट यहाँनिर टाइप गर्छु। त्यसको लागि मैले यो तलको जुन कन्टेन्ट छ यसलाई अल्ट र सिफ्टले ड्र्याग गरेर यहाँनिर माथि लगेर जान्छु र यस पछाडि यहाँनिर म लेख्छु सर्टिफिकेट भनेर लेख्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सर्टिफिकेट भनेर आइसकेको छ। अब फेरि म यहाँनिर क्यारेक्टरमा जान्छु र यसलाई मैले यसरी क्याप्स लक्समा अल क्याप्समा यहाँनिर राखिदिन्छु र यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर हल्का ठुलो बनाइदिन्छु र यहाँनिरबाट इन्टर गरिदिन्छु। यति भएपछि फेरि म यसलाई क्लिक गर्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई यसरी अलाइनमेन्ट मिलाइदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै कन्टेन्टहरू आइसकेको छ। अब भने फेरि म यहाँनिर हाम्रो माथिको जुन कन्टेन्ट छ यतिलाई सिलेक्ट गर्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसरी सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। साथीहरू यति भएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै कन्टेन्ट अथवा टेक्स्टहरू आइसकेको छ। यति भएपछि अब यहाँनिर म लोगो लिएर आउँछु। त्यसको लागि मैले कन्ट्रोल ओ प्रेस गर्छु
तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर म लोगो चाहिँ अगाडि नै मैले डाउनलोड गरेर राखेको हुनाले यसलाई म ओपन गर्छु र ओपन गरेपछि यहाँनिर म यसको लेयरमा गएर यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिन्छु र यसलाई म हाम्रो डिजाइनमा ल्याएर यसरी ड्र्याग गरिदिन्छु र यसमा मैले यहाँनिर अब सेटअप गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लोगो आइसकेको छ। अब फेरि म यो कन्टेन्टलाई यति टाइप यतिलाई सिलेक्ट गरिदिन्छु र यसलाई मैले यसरी ड्र्याग गरेर छेउमा सारिदिन्छु। यस पछाडि फेरि म यसलाई यो सबै हाम्रो कन्टेन्ट छ यसलाई फेरि मैले यसरी सिलेक्ट गरिदिन्छु र कन्ट्रोल जीले ग्रुप गरेर कन्ट्रोल एले सिलेक्ट अल गर्छु र यसलाई मैले यसरी सेन्ट्रलाइज मिलाइदिन्छु। अब म कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। साथै तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै कन्टेन्टहरू अथवा टेक्स्ट अथवा लोगो पनि आइसकेको छ। अब यति भइसके पछाडि अब म यो जुन हाम्रो टेक्स्ट छ यसको चाहिँ कलर चेन्ज गरिदिन्छु। जुन माथिको हाम्रो टेक्स्ट छ यसको लागि चाहिँ मैले कलर चेन्ज गर्नलाई यहाँनिर म कलरमा जान्छु र यहाँबाट मैले रेड कलर यहाँ चुज गर्छु र ओके गरिदिएँ र यसलाई मैले अल्ट र डिलिट प्रेस गरेर यहाँनिरबाट एप्लाई गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो कलर एप्लाई भइसकेको छ। अब फेरि म यहाँ सर्टिफिकेटमा क्लिक गर्छु र यसलाई पनि मैले अल्ट र डिलिट प्रेस गरेर यहाँनिरबाट यो कलर एप्लाई गरिदिएँ। यति भइसके पछाडि म यहाँनिर अन्तिममा हाम्रो बोर्डर डिजाइन गर्छु। त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गल टुलमा जान्छु र रेक्ट्याङ्गल टुलमा गएर रेक्ट्याङ्गल टुलमा गएपछि यहाँनिर म सुरुमा एउटा सानो रेक्ट्याङ्गल क्रिएट गर्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा रेक्ट्याङ्गल क्रिएट भइसकेको छ। अब यो रेक्ट्याङ्गल मैले क्लिक गरेर कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई यसरी सेन्ट्रल अलाइन मिलाइदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। साथीहरू सेम यही रेक्ट्याङ्गललाई मैले यसरी फेरि कपी गर्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई मैले यसरी अलाइन मिलाइदिन्छु र इन्टर गरिदिएँ र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले माथि फेरि सेन्टर मिलाइदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। यति भइसके पछाडि म यहाँनिर कन्ट्रोल आर प्रेस गरेर यहाँनिर हाम्रो रुलर एड गर्छु। त्यसको लागि यहाँनिर मैले यसरी रुलर ड्र्याग गरिदिएँ। त्यस पछाडि फेरि म यताबाट नै यसरी रुलर ड्र्याग गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रुलर आइसकेको छ। अब सेम यसरी नै मैले यो जुन हाम्रो कन्टेन्ट छ यसलाई क्लिक गर्छु र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले यहाँनिरबाट यसरी अलाइन मिलाइदिन्छु। यति भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यो छेउमा आइसकेको छ। यसको लागि फेरि म यहाँनिर रुलर एड गर्छु। यसरी मैले रुलरलाई यहाँनिरबाट एड गरिदिएँ। यस पछाडि फेरि म यहाँनिर यो माथिको हाम्रो जुन यहाँनिर रहेको यो रेक्ट्याङ्गल छ त्यसमा क्लिक गर्छु र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले यहाँनिर तल ल्याइदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो रेक्ट्याङ्गल आइसकेको छ। यसलाई मैले फेरि यसरी यहाँनिर तानिदिन्छु रुलर र त्यसपछि यो जुन हाम्रो रेक्ट्याङ्गल छ यसलाई चाहिँ म डिलिट गरिदिन्छु। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रुलर पनि एड भइसकेको छ। अब यति भइसके पछाडि म यहाँनिर बोर्डर क्रिएट गर्छु। त्यसको लागि म यहाँनिर सबैभन्दा फर्स्टमा पेन टुलमा जान्छु र पेन टुलमा गएर यहाँनिर पेन टुलमा क्लिक गरेपछि यहाँनिर माथि गएर यहाँनिर पाथ र सेप छ यसमा मैले सेपमा क्लिक गरिदिएँ र सेपमा क्लिक गरिसके पछाडि यहाँनिरबाट म एउटा चाहिँ रेक्ट्याङ्गल अथवा एउटा डिजाइनको लागि एउटा बोर्डर डिजाइन गर्छु। त्यसको लागि सबैभन्दा फर्स्टमा यहाँनिर क्लिक गरेँ। यसबाट मैले यहाँनिर सिफ्ट थिचेर यो सिधा क्लिक गरिदिन्छु। त्यसपछि फेरि म यहाँनिर आएर सिफ्ट थिचेर यहाँनिर क्लिक गरिदिन्छु र त्यसपछि म यहाँनिर आउँछु र यहाँबाट यसरी मैले क्लिक गरिदिएँ। र क्लिक गरिसकेपछि यहाँनिरबाट यो जुन बोर्डर छ यो हाम्रो यो जुन लाइन छ लाइन सिधा यहाँनिर क्लिक गरिदिन्छु र त्यसपछि फेरि म यहाँनिर यो हाम्रो यो कुनाको लाइनमा क्लिक गरिदिन्छु र यसपछि म यहाँनिरबाट यसमा जोडिदिन्छु र मैले यहाँनिर इन्टर गरिदिएँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा रेक्ट्याङ्गल अथवा एउटा बोर्डरको लागि एउटा डिजाइन क्रिएट भइसकेको छ। साथीहरू यति भइसके पछाडि म यहाँनिर हाम्रो यो जुन माथिको बोर्डर छ यसलाई मैले अल्टले यहाँनिरबाट ड्र्याग गरेर यसमा कपी गर्छु र कपी गरिसकेपछि यसमा क्लिक गर्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई मैले राइट क्लिक गर्छु र यहाँनिरबाट फ्लिप भर्टिकलमा क्लिक गरिदिन्छु र यहाँनिर इन्टर गरिदिन्छु। यति भइसके पछाडि फेरि म यसलाई यहाँनिर छेउमा लिएर आउँछु र यसरी सेम यहाँनिरबाट म अलाइन मिलाउँछु। यति भइसकेपछि यसमा क्लिक गरेँ र क्लिक गरेर मैले यसलाई यसरी छेउमा ल्याएँ र जुन हाम्रो यहाँनिर बोर्डर छ त्यो बोर्डर सिधा अथवा अलाइन सिधा राखिदिएँ। यसलाई मैले फेरि क्लिक गरेर यसरी तलतिर सारिदिन्छु। यसपछि यहाँनिर हाम्रो जुन बोर्डर छ यसलाई मैले यो बोर्डरलाई चाहिँ यहाँ हाम्रो जुन रुलर छ त्यसलाई मैले रुलरसँगै मिलाइदिन्छु। यसरी ड्र्याग गरेर तलतिर सारिदिन्छु र यसरी रुलर सिधा पारेर यसलाई राखिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो दुईवटा छेउमा चाहिँ यो मिलिसकेको छ। अब फेरि म यसलाई चाहिँ कपी गर्छु। त्यसलाई मैले फेरि यो माथिको जुन हाम्रो बोर्डर छ यसमा क्लिक गरिदिएँ र अल्ट र सिफ्टले ड्र्याग गरेर यसरी यता ल्याइदिएँ
र त्यसपछि आएर यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर राइट क्लिक गर्छु र यसलाई मैले फ्लिप होरिजोन्टलमा यसरी कन्भर्ट गरिदिन्छु र यहाँनिरबाट इन्टर गरेर यसलाई मैले यहाँनिरबाट हाम्रो जुन रुलर छ त्यो सिधा यहाँनिर मिलाइदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यसरी मैले यसलाई मिलाइदिएँ र यति भइसके पछाडि सेम म यो जुन हाम्रो तलको जुन बोर्डर छ यसलाई पनि यसरी ड्र्याग गरेर अल्टर सिफ्ट चाहिँ यसरी ड्र्याग गरिदिन्छु र यसलाई मैले फेरि क्लिक गरेर कन्ट्रोल टीले ट्रान्सफर्म गरिदिन्छु र यसलाई पनि फेरि म यहाँनिरबाट फ्लिप होरिजोन्टलमा क्लिक गरिदिन्छु। यति गएपछि पछाडि यसलाई पनि मैले यसरी हाम्रो जुन यहाँनिर लाइन छ त्यो सिधा मिलाइदिन्छु यसरी। फाइनली तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो बोर्डरको लागि एउटा डिजाइन क्रिएट भइसकेको छ र यति भइसके पछाडि अब यो हाम्रो जुन पछाडिको ब्याकग्राउन्ड छ यसलाई चाहिँ मैले सबभन्दा फर्स्टमा यसको ब्याकग्राउन्डमा जान्छु र ब्याकग्राउन्डमा गएर यसलाई अनलक गरेर यसको कलर चाहिँ म यहाँनिर ब्लू एड गर्छु। त्यसको लागि मैले यहाँनिर कलरबाट यहाँनिरबाट ब्लू एउटा कलर एड गर्छु र यसलाई मैले अल्ट डिलिट प्रेस गरेर यहाँनिरबाट एप्लाई गरिदिन्छु साथीहरू। यति भइसके पछाडि फेरि म यहाँनिर एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गलमा जान्छु र रेक्ट्याङ्गलमा गएर यो हाम्रो जुन यहाँनिर रेक्ट्याङ्गलमा गएर यहाँनिर हाम्रो जुन माथि एउटा हामीले जुन अघि यो बोर्डर क्रिएट गरेको छौँ यो बोर्डर सिधाबाट यसरी मैले यहाँनिरबाट ड्र्याग गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मैले एउटा रेक्ट्याङ्गल चाहिँ यहाँनिर ड्र्याग गरिसकेको छु। अब म यसको कलरलाई चाहिँ यहाँनिरबाट कलरमा जान्छु र यसको कलर राखिदिन्छु म व्हाइट। र यति भइसके पछाडि अब फेरि म एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। त्यसको लागि म रेक्ट्याङ्गलमा जान्छु र यसबाट मैले एउटा यसरी रेक्ट्याङ्गल एउटा ड्र्याग गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मैले एउटा रेक्ट्याङ्गल ड्र्याग गरिसकेको छु। अब यसको मैले बोर्डरमा चाहिँ व्हाइट चुज गर्छु र यसको बोर्डर राखिदिन्छु म यहाँनिरबाट 25 जति र इन्टर गरिदिएँ। यसलाई मैले सबभन्दा माथि लिएर आउँछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो बोर्डर माथि आइसकेको छ। अब म यो बोर्डरमा क्लिक गर्छु र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले सेन्ट्रलाइज गरिदिन्छु र यसबाट मैले फेरि यसरी अलाइन मिलाइदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। यति भएपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो बोर्डर पनि एड भइसकेको छ र कन्टेन्ट पनि सबै आइसकेको छ। यस पछाडि म यहाँनिर हाम्रो माथिको जुन कन्टेन्ट छ एउटा तलको जुन कन्टेन्ट छ यसलाई मैले सिफ्ट थिचेर क्लिक गर्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई मैले हल्का ठुलो बनाइदिन्छु र यहाँबाट इन्टर गरिदिन्छु। यो हाम्रो जुन लोगो छ यसलाई पनि क्लिक गरेर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई हल्का ठुलो बनाइदिन्छु र यहाँबाट इन्टर गरिदिन्छु। साथीहरू फाइनल तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो डिजाइन कम्प्लिट भइसकेको छ। सो साथीहरू तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।